नमस्कार सबैजनालाई, म लक्ष्मण पाठक जापानको टोकियोबाट आज तपाईँहरूको लागि एउटा विशेष इन्फर्मेसन लिएर आउँदैछु। जापानमा एसएसडब्ल्यूमा आउनुभएको एकजना सर हुनुहुन्छ हामीसँग, उहाँसँग म कुरा गर्दैछु। जापानमा जति पनि आउन चाहनुहुन्छ एसएसडब्ल्यूमा कसरी जाने होला भन्ने व्यक्तिहरूको लागि एउटा यो महत्त्वपूर्ण जानकारी हुनसक्छ। उहाँ एसएसडब्ल्यूमै आउनुभएको र विशेष गरेर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँ एकचोटि जापानमा आएर अनि जापानमा केही वर्ष बसेर भिजा बिग्रिसकेपछि फेरि नेपाल जानुभएको थियो र अहिले फेरि आउनुभएको छ एसएसडब्ल्यूमा। अब म यहाँ धेरै बोल्दिनँ, उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सर नमस्कार, स्वागत छ। नमस्कार हजुरको नेपालमा घर बताइदिनु न, कुन ठाउँमा? मेरो नेपालमा घर स्याङ्जा हरिपाला। स्याङ्जा हरिपाला, अलिकति यतातिर क्यामेरामा देखिएर कुरा गरौँ। तपाईँ पहिला जापानमा आउनुभएको थियो स्टुडेन्ट भिजामा? हजुर, म 2014 जापान आएको थिएँ। केही समय यहाँ बस्ने अवसर मिल्यो, मेरो केही समस्याले गर्दाखेरि भिसामा अलिकति समस्या भएको कारणले म पुनः नेपाल फर्किनुपर्ने भयो। म 2 वर्ष जति नेपालमा फर्किसकेको हुँदाखेरि अनि एसएसडब्ल्यू त्यतिखेर यो आइसकेको थिएन। हजुर हजुर, आइसकेको थिएन। 2019 चाहिँ यो जापानमा ल्याउने भन्ने कुरो भयो। कोभिडको हरेक कारणवशले त्यो अलिक सम्भव भएन। 2021-22 अनि यसको चाहिँ लागु चाहिँ अलि जस्तो तपाईँको यहाँ जापानमा सुरुमा आउँदा कति वर्ष यहाँ जापानमा पढ्नुभयो? तपाईँको कति वर्ष बस्नुभयो? म 3 वर्ष जस्तो पढेँ सर। 3 वर्ष जापानिज ल्याङ्ग्वेज स्कुल अनि सेनमनगाको पनि पढ्नु? सेनमनगाको मान्छेले। अनि त्यसपछि भिजामा समस्या आयो? छिर्दाखेरि नियङ्गोगाकोमा भिसा थियो, सेनमन इन्जिनियर सकेर भिसा क्वेसन गर्दाखेरि चाहिँ समस्या देख्यो। काम धेरै त होला? काम नै धेरै भयो, धेरै भयो। अनि जानुभयो, गइसकेपछि 2 वर्षपछि आउनुभयो? हजुर। यो कस्तो रहेछ, जस्तो नेपालबाट धेरैजनाले जापान जानु पर्यो, कसरी जान सकिन्छ एसएसडब्ल्यूमा? हामी जतिको मान्छेहरू जान सकिन्छ कि सकिन्न भन्नेहरूको लागि एउटा तपाईँ राम्रो एउटा जानकारी दिने व्यक्ति भेटेको छु मैले। कस्तो रहेछ सर्टकटमा, जस्तो नेपालबाट एसएसडब्ल्यूमा आउनको लागि कस्तो रहेछ र आइसकेपछि कस्तो हुँदो रहेछ? सम्भवतः एसएसडब्ल्यूमा आउँदा राम्रो नै हुन्छ, किनकि नेपालमा लगभग 6-7 महिना राम्रोसँग पढ्यो भने हिराकानादेखि लिएर मिनानो नियोङ्गो अनि त्यसको 2 बुकहरू हुन्छ, त्यो बुक पर जेएफटी भन्ने हुन्छ अनि कि एन4 लेभलको, त्यो गरिसके पछाडि चाहिँ अनि स्किल हुन्छ। स्किल कुनमा आउने? अब नोगियोको पनि यो एग्रिकल्चरको पनि 2 विभाग छ, क्रप फार्मिङ र लाइफ स्टक भन्ने छ, अनि त्यस पछाडि अर्को हाम्रो खाइगो पनि छ। अनि जस्तो तपाईँ अहिले नोगियोमा? हजुर, कृषिमा आउनुभयो दर्शक बिन, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कृषि हुन्छ, एउटा चाहिँ अब यो लाइफ स्टक भनेको यो पशुपालन सम्बन्धी, क्रप फार्मिङ भनेको यो खेतीपाती सम्बन्धी भयो। म अहिले क्रप फार्मिङमा यहाँ जापानमा काम गर्दैछु। खेतीपातीमा आउनुभयो तपाईँ, यहाँ आइसकेपछि कस्तो रहेछ बस्ने व्यवस्थाहरू, भाषाको प्रब्लमहरू कस्तो हुँदो रहेछ, सेलरी कति हुँदो रहेछ, नर्मल्ली रूपमा यो एउटा नर्मल व्यक्तिहरूको लागि जानकारी दिँदाखेरि बुझ्ने तरिकाले भन्दैनस्? होइन, सेलरीहरू पनि अब त्यो कम्पनीको कन्ट्राक्ट अनुसार हुन्छ। अब हाम्रो त राम्रै छ होइन, अब बस्न पनि राम्रै व्यवस्था छ। तपाईँको कति छ कम्पनीले दिएको सेलरी? अब हाम्रो चाहिँ भन्नु के हाम्रो त अब आफूले कति सेभ गर्ने खाना हुन्छ त्यसमा, बस न खाना त्यहीबाटै गर्नुपर्छ, त्यहीबाट गर्नु पर्यो। अनि भिजा कति, 5 वर्षको भिजामा आउनु? भिजा हामी आउँदाखेरि चाहिँ सुरुमा 4 महिनाको थियो, अहिले चाहिँ भिसा क्वेसन गरेर 1 वर्षको भिसा छ मसँग। 1 वर्षको भिसा रिन्यु गर्दा पहिला जस्तो चाहिँ समस्या पनि हुँदो रहेछ? तपाईँ जस्तो 5 वर्षसम्म यहाँ बसिसकेपछि अर्को एसएसडब्ल्यू 2 भन्ने छ, त्यसमा चेन्ज गर्ने केही मनसाय गर्नुभएको छ? एसएसडब्ल्यू 2 कस्तो हुँदो रहेछ भने कम्पनीमा चाहिँ 2 वर्ष जति काम गरेको हुनुपर्ने हुन्छ, काम पनि आफू लिडर भएर गरेको हुनुपर्ने हुन्छ। त्यस पछाडि एसएसडब्ल्यू 2 चाहिँ इक्जाम दिएर त्यो पास भयो भने चाहिँ भोलि नै फ्यामिली बुवामा चाहिँ ल्याउन मिल्छ। तर अहिलेकोमा चाहिँ नि मिल्दैन, अहिलेकोमा चाहिँ मिल्दैन। हजुर, अहिलेको चाहिँ मिल्दैन, मिल्दैन। जस्तो दर्शकबिन, अब यो धेरै कुराहरू छ एसएसडब्ल्यूको बारेमा, अहिले तत्कालै 2-4 मिनटको भिडियोमा सबै कुराहरू जानकारी हुन्छ भन्ने त हुँदैन, तर उहाँको कुराले जस्तो एसएसडब्ल्यू भाषा मेन भनेको भाषा भन्नुभयो, भनेको भाषा कति महिना पढ्नु पर्दो रहेछ नेपालमा? भाषा नेपालमा 8-9 महिना राम्रोसँग पढ्यो भने चाहिँ
राम्रै भाषा पनि बन्छ, पास पनि हुन्छ, यहाँ चाहिँ सहजीकरण पनि हुन्छ, भाषा भएन भने त आफैलाई गाह्रो हुने हो। जस्तो तपाईँको भाषा एकातर्फी भयो, अर्को चाहिँ तपाईँको स्किल वर्क भन्ने जुन एक्जाम हुन्छ त्यो एक्जाम धेरैलाई समस्या हुने भनेको, जस्तो म कृषिमा जान चाहन्छु, म खाइगोमा जान चाहन्छु तर एक्जाम गाह्रो हुन्छ होला भन्ने धेरैको सोच छ, कस्तो हुँदो रहेछ एक्जाम? के नेपालीमै दिने हो एक्जाम? यो एग्रिकल्चरको दुईवटा फिल्डको हुन्छ, त्यसको पनि नेपालीमै हुन्छ, नेपालीमा हुन्छ प्लस जापानिज क्वेसन चाहिँ 25 आउँछ, त्यो भनेको नर्मल हो क्वेसनहरू, तर नेपालीमै हुन्छ। अनि खाइगोको पनि त्यही भयो, अनि रेस्टुरेन्ट सम्बन्धीको त पुरै नियोङ्गोमै हुने भयो, जापानिज भाषामै हुने भयो, त्यसको चाहिँ हुन्छ। तपाईँको कृषिमा मात्रै नेपालीमा, कृषि र खाइगोमा चाहिँ नेपालीमा हुने भयो, तर प्लस 25 क्वेसन चाहिँ नर्मल क्वेसन चाहिँ जापानिज आउने भयो। जस्तो नर्मल्ली 8-9 पढियो भने पास हुन, पास हुन गाह्रो पर्दैन, पढ्नु पर्यो, मेहनत गरेर पढ्नु, भाइ बहिनीहरूले मेहनत गरेर पढ्यो भने चाहिँ पास भएर आउन सक्नुहुन्छ यहाँनिर। ओके, धन्यवाद। र अन्तिममा तपाईँले लक्ष्मण दाईको भिडियोमा केही भन्न मन लागेको थियो तर भन्न पाइनँ भन्ने केही छ, त्यस्तो छ भने कृपया तपाईँलाई अहिले लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ नेपालबाट विशेष गरेर, किन त भन्दा वर्किङ भिजामा एसएसडब्ल्यूमा आउन चाहनेहरूको लागि तपाईँले बुझेको र भोगेको, मैले यस्तो गरेको थिएँ तपाईँहरूले चाहिँ यो नगर्नु होला है समस्या हुन्छ भन्ने कुनै चिज छ त्यस्तो? त्यस्तो त छैन कि, अब मैले दाईको भिडियोहरू चाहिँ आजभन्दा धेरै पहिलाबाट हेरिरहन्थेँ, आज भेट्ने अवसर जुट्यो, दाजुभाइको सानो भला कसरी पनि भयो, केही एसएसडब्ल्यू सम्बन्धी मलाई अलिकति जानकारी भएको हुनाले चाहिँ हामी दुइटाको संवाद भयो। ल, थ्याङ्क यू दाई, थ्याङ्क यू, धन्यवाद, धेरै धेरै धन्यवाद।